सर्वोच्च अदालतको आदेशपछि ओली सरकारलाई विस्थापित गरेर शेरबहादुर देवाको नेतृत्वमा मिलिजुली सरकार गठन भएको बुधबार 100 दिन पूरा भएको छ। यस 100 दिने अवधिमा सरकारले गरेका राम्रा कामहरू सबैले स्वीकार गर्ने कुरामा दुईमत नरहला, तर सरकारले गठन हुँदा गरेका प्रतिबद्धता कति पूरा भए अथवा होलान् त्यो भने बहसको विषय बनेको छ। वर्तमान गठबन्धन सरकारले कोरोना विरुद्धको खोपलाई उच्च प्राथमिकता दिएर आम नागरिकसम्म यथाशक्य चाँडो पुर्याउने वाचा गरेको भए पनि लक्षित समूहको ठूलो हिस्सा अझै पनि पहिलो मात्राकै प्रतीक्षा गरिरहेको छ। कोरोनाकै कारण तहस नहस भएको आर्थिक क्षेत्रलाई उठाउन सरकारले कुनै दूरगामी पहल कदमी लिन सकेको छैन। विकास निर्माणका कार्यलाई तीव्रता दिएको बताइरहेको छ सरकार, तर त्यसमा पनि उति आशा लाग्दो काम भएको छैन। अन्तर्राष्ट्रिय सम्बन्ध र सीमा विवादहरू जहाँको त्यही छन्। यस्तो अवस्थामा सरकारले 100 दिनमा यस्ता ठूला काम गरेका छौं भनेर प्रचार गरेको खासै तुक देख्नुहुन्न राजनीतिक विश्लेषक भद्रबहादुर केसी। सरकार नै के भन्दाखेरि राजनीतिक अस्थिरताको उपजका कारणले यो सरकार बनेको हो। त्यसले गर्दाखेरि जुन एउटा धेरै लामो समयदेखि जुन एउटा अस्थिरताबाट जनताले चाहिँ तपाईँको स्थिरता प्राप्त गर्छन् भन्नेतर्फ जनताले जनमत दिए, अस्थिरताको उपजबाट सबै खालको तपाईँको के भन्दाखेरि एउटा त्यसको आउटपुट जनताले अपेक्षा त राखेका छैनन्। तैपनि एउटा सकारात्मक ढङ्गबाट अस्थिरताको उपजबाट जुन एउटा जनताको स्वास्थ्य क्षेत्रमाथि प्रहार भएको जुन चाहिँ जो जुन एउटा तपाईँको अवस्था हो त्यसलाई नागरिकहरूलाई सरकारले जुन एउटा त्यसको निमित्त त्यो चाहिँ एउटा तपाईँको के भन्दाखेरि सरकारको सकारात्मक काम हो। सर्वसाधारण जनता भने जसको सरकार बने पनि आफ्ना लागि कागलाई बेल पाक्यो हर्ष न विस्मत भने जस्तै हो भन्छन्। हुन पनि साना साना काम गरेको कर लगाउने सरकार तिनै सर्वसाधारणको दैनिकी कसरी चल्छ भन्नेतर्फ ध्यान दिँदैन। सरकारमा रहेका मन्त्रीहरूले जति आश्वासन र सपना बाँडे पनि आफ्नो जीवनस्तरमा देखिने गरी सुधार नभएको पाउँदा सरकारले जति दिन पूरा गरे पनि जनताले भने चासो दिन छोडिसकेका छन्। विगतका सरकारले पनि जनतालाई भन्दा कुर्सीलाई नै प्राथमिकता दिएको अनि वर्तमान सरकार पनि तात्विक रूपले उस्तै रहेको भन्दै सर्वसाधारणहरू आक्रोशित छन्। अहिले यो सरकार 100 दिन पुग्यो भन्नुभयो, 200 दिन पुग्यो नि काम छैन। देशमा यत्रो बाढी पहिरो आएर चाहिँ मान्छे कति धन नाश हो, यिनीहरूलाई मतलब छैन। विदेशी बजेट चाहिँ संसदमा पास गर्नको लागि 30 पनि संसद खोले, यिनीहरूले देशको काम गर्छन्। र यो सरकारभन्दा सरकारको काम चाहिँ म अदालतले दिए हुन्छ। हरेक काम तपाईँलाई थाहा सुन्नुभयो होला, जे काम परे नि अदालत भने यिनीहरू के काम खोइ। मैले के पाएँ, दुःखको दुःख छँदैछ, बिहान कमायो बेलुका खायो, बेलुका कमायो बिहान खायो, जुन सरकार आयो नि मलाई उस्ता उस्ता। वर्तमान गठबन्धन सरकारले 24 बुदामा आफ्नो 100 दिने कार्यकालको उपलब्धि जारी गरे पनि जनताको जीविकाको सवाललाई यसले कुनै सम्बोधन गर्न सकेको छैन। महामारीकै बीच पनि कसरी हुन्छ खोप लगाएर विदेश जान चाहने युवाको लर्को उस्तै छ। सरकार आम जनताको जनजीवनको सवाललाई सम्बोधन गर्नुभन्दा पूर्ववर्ती सरकारका नियुक्ति खारेजीमै रमाएको छ। सरकारले हनीमुन पिरियड सकाउँदै गर्दा मुलुकले बेहोरेको बाढी पहिरोको प्रकोप र त्यसले पुर्याएको त्यतिको कसरी सम्बोधन हुन्छ अनि सत्ता साझेदार दलकै चित्त बुझाउँदै र विपक्षीको निर्मम प्रहारलाई झेल्दै सरकार कसरी अघि बढ्छ त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा पुष्पा श्री कार्की, काठमाडौँ।